हजुर तपाईँ के छ भने के खुसी हुनु सबै काम आफै गर्नुपर्छ त्यो भिडियो चाहिँ हेरिदिनु होइन सेयर पनि हालिदिनु लाइक मन परेमा लाइक हालिदिनुहोस् केही कमी कमजोर छ भने यसो कमेन्ट हालिदिनुहोस् होइन केही छैन टाइम जाँदैन तपाईँको होइन र भिडियो अनि हेर्नुहोस्। सो फाइनली हामी यहाँबाट हिँडेका छौँ होइन, अब बजार गएर यसो ढक्क औषधहरू किनेर आउने छौँ हामी होइन। यो अन्तिसम्म हेर्नुहोस्। पोखरा भ्यू देखिरहेको छ, अफलोडिङ छ हजुर अफलोडिङ। मैले चाहिँ यसरी ब्लग बनाएर हिँड्दाखेरि हजुरहरूले यसो सानो भाइले बाइक चलाउँदै ब्लग बनाउँदै पढाइसढाइ बिगारेर भन्ने सोच्नुभयो होला, त्यसो होइन होइन, म पढाइमा नै ध्यान दिन्छु पनि। सन्डेबाट भोलिबाट हाम्रो स्कुल हो, भोलि स्कुलमा पनि म ब्लग बनाउँदैछु होइन। त्यही हो बिच रोड पनि आइसकेको छ।
त्यो फाइनली हामीले बाइक बनाएर जानेर त्यहाँबाट धेरै बेर बसेको छ होइन।